अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फूल फुलाउने, मनमा शीतलता छर्ने जीवन र संगीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ। प्रस्तुता तुफान बाबु श्रेष्ठको साथमा रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 मेगाहर्ज, रेडियो हापुरे 89.4 मेगाहर्ज, रेडियो पाठशाला 104 मेगाहर्ज, रेडियो सञ्जीवनी 91 मेगाहर्ज, रेडियो तुलसीपुर 100.2 मेगाहर्ज, सल्यानमा रेडियो राप्ती 104.8 मेगाहर्ज, रेडियो कपुरकोट 106.1 मेगाहर्ज, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ। म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुस् मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन साथै अनलाइनहरूबाट प्रसारण भइरहेको तपाईँकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साता जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कँडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। दुईजना साना बालक सँगै स्कुल जाने गर्थे। एक दिन स्कुल जाँदा दुवैजना बाटोमा कुस्ती खेल्न थाले। उनीहरूमा जुन बलवान थियो उसले जित्यो। यसमा हार्ने बालकले भन्यो, तँलाई जस्तो खालको खाना मिल्छ नि त्यस्तो खाना मैले पाउने भए म पनि जित्ने थिएँ। हार्ने साथीको पराजयको कारण साँच्चै नै उसको शारीरिक कमजोरी र भोजनको कमी थियो। यो कुरा विजयी विद्यार्थीको मनमा गढ्यो र उसको सारा मनोदशा बदलियो। साथीहरू, त्यो विजयी बालक पछि गएर डाक्टर बन्यो। कमजोरको सहायता गर्नु उसले आफ्नो जीवनको एकमात्र उद्देश्य बनायो। आफ्नो जन्मभूमि छोडेर ऊ सुदूर अफ्रिकाको जङ्गलमा गयो। त्यहाँ एउटा सेवाग्राम बनाएर उसले जिन्दगीभरि अफ्रिकाका दलित र पीडित मानिसको सेवा गरिरह्यो। ती डाक्टर थिए शान्तिका पुजारी, मानवताका सेवक अल्बर्ट श्वाइजर, जसलाई पछि शान्तिको लागि नोबेल पुरस्कार पनि प्रदान गरियो। मानवताको सेवक, यो सानो प्रेरक प्रसङ्ग सुरुवातमै बताइसकेपछि आउनुहोस् अब कार्यक्रमलाई अगाडि बढाउँ। सदाझै स्वर सम्राट नारायण गोपालको सुमधुर आवाजबाट। मेरो बेहोसी आज मेरो लागि पर्दा भो। स्वीकार्नुहोस्। सम्बन्ध च्यातिएको छ भने सिलाउ, तर गलिसकेको भए धागो खेर नफाल। साथीहरू, श्वेता भण्डारीले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कार्यक्रमप्रति तपाईँको कुनै धारणा या सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ SHANTTALAU shanttalaau@gmail.com र हाम्रो फेसबुक पेज शान्त तलाउ RJ तुफान लाइक गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ।
यो जानकारीपछि अब यहाँ एउटा सानो प्रेरणादायी कथा बताउन जाँदैछु। एकजना युवक थियो। त्यो विवाहित थियो, जवान थियो र सुन्दर पनि थियो। एक दिन उसको दुवै हात मेसिनमा परेर काटिए। डाक्टरले धेरै मेहनत गरेर उसलाई बचाए, तर उसको दुवै हात काटिएकाले उसको जिन्दगी उसैलाई बोझ लाग्न थाल्यो। ऊ केही काम गर्न योग्य रहेन। भाइहरूको सहारामा कहिलेसम्म बस्न सक्थ्यो? यो संसारमा कसले कसलाई सित्तैमा पाल्न सक्छ र? हरेक मानिस आफ्नै संसारमा मस्त रहेका हुन्छन्। ऊ बिचरा त अपाङ्ग थियो। उसकी पत्नीले मानिसका विभिन्न थरी कुरा सुन्ने गर्थे। बिस्तारै त्यो युवकलाई लाग्न थाल्यो कि आफू बाँच्नु बेकार छ। आफैमाथि बोझ बनेर कहिलेसम्म जीवित रहनु, कहिलेसम्म मानिसहरूको दयाको पात्र बनिरहनु। यसरी उसको जीवन उसको लागि बोझ बनेको थियो। त्यो बोझ उठाउन सजिलो थिएन। अब यो जीवन बाँचेर के फाइदा छ र? यस्तो कुरा सोचेर ऊ आत्महत्या गर्न हिँड्यो। आत्महत्या गर्न ऊ रेलको लिकमा सिधा भएर सुत्यो। तब उसको आत्माबाट अचानक एउटा आवाज आयो, तिमी यो के गरिरहेका छौ? दुनियाँमा केही गर्न भनेर आएका छौ, केही गरेर देखाऊ। आत्माको यस्तो आवाज सुनेर ऊ उठेर घरतिर गयो। त्यसबेला उसको गोजीमा एक पैसा पनि थिएन। भोको पेट लिएर ऊ एउटा डेरी पसलमा गयो र त्यो साहुसँग प्रार्थना गर्यो, म कमिसनमा तपाईँको दुध बेचिदिनेछु। तब त्यो डेरी मालिकले भन्यो, हेर भाइ, तिमी दुध कसरी बोकेर लग्छौ? तिम्रा दुवै हात त काटिएका छन्। आफ्ना काटिएका हातको ठुटो देखाउँदै उसले भन्यो, यो ठुटोमा झुन्ड्याएर लैजानेछु। डेरी मालिक उसको साहस देखेर खुसी भयो। उसले दुधका दुईवटा भाँडा उसको ठुटो हातमा झुन्ड्याइदियो। उसले ती भाँडा सहरमा लिएर गयो। त्यहाँ पुग्ने बित्तिकै उसको सबै दुध बिक्री भयो। अपाङ्गले दुध बेचेको देखेर केही मानिसको मनमा उप्रति सहानुभूति उत्पन्न भयो। अब त ऊ सधैँ दुईपल्ट दुध बेच्न थाल्यो। उसका ग्राहक पनि धेरै हुन थालेका थिए। बिस्तारै उसले एउटा भैँसी किन्यो। अब उनीहरू दुवैजना पति पत्नी मिलेर काम गर्न थाले। एउटा भैँसीबाट दुईवटा भैँसी भयो। बढाउँदै गएर उनीहरू आफैले डेरी फार्म खोले। उसको व्यवसाय राम्रोसँग चलेको थियो। पछि उसले एउटा घर पनि किन्यो। बिस्तारै उसले उन्नति गर्दै गयो। उसका भाइहरूको कारोबार घाटामा गएको थियो। उसले उनीहरूलाई पनि सहयोग गर्यो। ती भाइहरू तिनै थिए जसले दुःख परेका बेला उसलाई घरबाट बाहिर निकालिदिएका थिए। अहिले आएर तिनै भाइहरूको सहायता उसले गर्नु पर्यो। साथीहरू, त्यसकारण मानिसले कुनै पनि हालतमा हिम्मत हार्नु हुँदैन। कठिन समयमा साहसका साथ काम गर्नुपर्छ र आत्महत्या गर्नु कायरताको निशानी हो। यो कथाबाट हामीले थाहा पायौँ नि, एउटा आत्महत्या गर्न भनेर हिँडेको मानिसले जब आफ्नो लुकेको शक्ति थाहा पायो, तब उसले हात बिना नै धेरै प्रगति गर्यो। जुन काम दुईवटा हात भएकाले गर्न सकेनन्, त्यो काम हात नभएको मानिसले गरेर देखायो।
एकपटक थोमस हब्सले भनेका पनि छन्, प्रकृतिले मानिसहरूको शारीरिक र मानसिक शक्तिहरू यति समान बनाएको छ कि सबै कुरामा ध्यान दियो भने एक र अर्को मानिसमा कुनै विशेष अन्तर मिल्दैन। प्रत्येक मानिसले अर्को व्यक्तिलाई प्राकृतिक रूपमा आफू समान सम्झनुपर्छ। यो सानो प्रेरणादायक कथा यहाँ प्रस्तुत गरिसकेपछि अब कार्यक्रमको दोस्रो लहरमा नाति काजीको सङ्गीत अनि उनकै आवाजमा यो एउटा कालजयी गीत राख्दैछु। एउटा तारा डाँडा वारी अर्को तारा पारी। स्वीकार्नुहोस्। जसरी सुकेको पात नझरी नयाँ पात पलाउँदैन, त्यसै गरी सङ्घर्ष र कठिनाइ बिना सफलता हासिल हुँदैन। मान्छे 2 वर्षमा बोल्न सक्ने भइसक्छ, तर के बोल्ने र के नबोल्ने यो सिक्न उसलाई जीवनभर लाग्छ। साँच्चै नै साथीहरू, लामिछाने असिताबले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। साथै हाम्रो अफिसियल युट्युब च्यानल आरजे तुफान सब्सक्राइब गरेर नियमित रूपमा त्यहाँबाट पनि कार्यक्रम सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रसङ्ग जोड्ने अनुमति चाहन्छु। श्रीलङ्काको एउटा पहाडी क्षेत्रमा बौद्धहरूको बाहुल्य रहेको एउटा गाउँ थियो। त्यहाँ चोरी धेरै हुने गर्थ्यो, त्यसैले त्यहाँका मानिसहरूबीच एक अर्कामा अविश्वास बढ्दै गइरहेको थियो। एक दिनको कुरा हो, एकजना किसानको दुधारू गाई चोरी भयो। तब मानिसहरूमा आक्रोश बढेर आयो। गाउँमा पञ्चायत बोलाइयो। चोर खोज्नको लागि विचार विमर्श हुन थाल्यो। तुरुन्तै ती गाउँका मानिसहरूले एक अर्कामाथि दोष थोपर्न थाले। यस्तो परिस्थितिमा गाउँका एकजना धर्मगुरुले भने, एक अर्कामा आरोप प्रत्यारोप लगाउनाले केही पनि हुनेवाला छैन। त्यसैले यहाँ उपस्थित सबैजनाले 1 घण्टाको मौन व्रत गर र केही सोच। धर्मगुरुको कुरालाई सबैले शिरोधार्य गरे र मौन व्रत आरम्भ भयो। मौन व्रतको 1 घण्टा पुरा हुनै आँटेको थियो। एकजना युवक शिर झुकाएर उठ्यो र उसले भन्यो, मैले नै गाई चोरेको हुँ र म दण्ड भोग्नको लागि तयार छु। यसरी उसले केही बेरको मौन व्रतमा आफूले गरेको कार्यको समीक्षा गरेको थियो र धेरै सोच विचारपछि प्रायश्चित पनि गरेको थियो। यसरी त्यो गाउँमा त्यसपछि त्यस प्रकारको घटना हुन बन्द भयो। साथीहरू, त्यसकारण जीवनका विभिन्न समस्याहरूको समाधान कहिलेकाहीँ शान्तपूर्वक मौन बसेर हुन्छ। मौन रहनाले मनलाई एकाग्र बनाउँछ। यसको प्रयोगले अन्तर्मनको स्थितिमा सत्य र विवेकको ती आदर्शलाई अपनाउनमा सहायता मिल्छ, जो शब्दको कोलाहलमा वास्तवमै दबेर जान्छ। मौनको महिमा। यो सानो प्रसङ्गपछि अब कार्यक्रमको तेस्रो लहरमा उदित नारायण र दिपा झाको युगल आवाजमा एउटा गीत राख्दैछु। नेपाली कथानक चलचित्र अधिकारबाट मोहनी लाग्यो कि
टुना पो लाग्यो कि। स्वीकार्नुहोस्। दुनियाँमा शासकको कति निर्मम आलोचना हुन्छ। कर खाएपछि आलोचना खान पनि तयार हुनुपर्छ। यदि आलोचना मन पर्दैन भने बासी चना खाएर बस्नुहोस्। साथीहरू, साहित्यकार विमल आचार्यको यो ट्विटसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र एउटा प्रेरणादायी घटना प्रसङ्ग पनि भन्छु है। कुरा त्यो बेलाको हो जब भारतीय समाज सुधारक, शिक्षाविद तथा स्वतन्त्रता सेनानी ईश्वरचन्द्र विद्यासागर कोलकातामा पढाउने गर्थे। उनको मासिक तलब जीवन गुजारा हुन सक्ने खालको मात्रै थियो। यस्तो परिस्थितिमा पनि उनी असहाय पीडित मानिसहरूलाई सहयोग गर्न पछि हट्दैनथे। एक दिनको कुरा हो, विद्यासागर बजारतर्फ गइरहेका थिए। तब एकजना युवक अगाडि आयो र भिखमा एक आना माग्न थाल्यो। विद्यासागरले देखे युवक हट्टाकट्टा छ, तैपनि उसले भिख मागिरहेको छ। उनले युवकको कुरा सुने र उसको समस्या सम्झिन खोजे। सम्पूर्ण कुरा सुनिसकेपछि विद्यासागरले भने, यदि मैले तिमीलाई 1 रुपैयाँ दिए भने तिमी त्यसको के गर्छौ? त्यो युवकले भन्यो, म केही सामान किन्छु र गल्ली गल्लीमा घुमेर त्यसलाई बेच्छु। यसरी मुनाफा कमाउँदै जाने मेरो कोसिस हुनेछ। विद्यासागर त्यो युवकको यस्तो कुरा सुनेर प्रभावित भए र 1 आनाको सट्टा उसलाई 1 रुपैयाँ दिएर त्यहाँबाट आफ्नो बाटो लागे। त्यसपछि त्यो युवकले 1 रुपैयाँले सानोतिनो काम सुरु गर्यो र खुब मेहनत गर्यो। बिस्तारै बिस्तारै उसको व्यापार बढ्दै जान थाल्यो र हेर्दा हेर्दै ऊ ठुलो व्यक्ति बन्न पुग्यो। केही वर्षपछि विद्यासागर फेरि एकपटक त्यही बाटो हिँड्दै थिए। उनी आफ्नै धुनमा गइरहेका थिए। तब एउटा आकर्षक कपडा लगाएको एकजना युवक उनको नजिक आयो र खुट्टा पकड्न थाल्यो। विद्यासागरले के बुझ्नै सकेनन् र उसलाई सोधे, यो के गरिरहेका छौ? तब त्यो युवकले भन्यो, म त्यही व्यक्ति हुँ जसलाई तपाईँले 1 रुपैयाँ दिनुभएको थियो र आज म एक ठुलो व्यापारी बन्न सफल भएको छु। साथीहरू, विद्यासागरले दिएको 1 रुपैयाँले एउटा ठुलो व्यापारी बन्न सफल एक भिखारीको यो प्रेरणादायी घटना प्रसङ्गपछि अब कार्यक्रमको चौथो लहरमा दिलु गुरुङको कर्णप्रिय आवाजमा एउटा गीत राख्दैछु। मुटुलाई घाइते पारेर गयो माया मारेर। स्वीकार्नुहोस्। आफैमाथि भरोसा गर्यो भने त्यो तपाईँको शक्ति बन्छ। तर जब अरूमाथि भरोसा गरिन्छ तब बिस्तारै तपाईँलाई कमजोर बनाइदिन्छ। साँच्चै नै साथीहरू, मोटिभेसनल स्पिकर विकासदेव योन्जन तामाङले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै अब हामी कार्यक्रमको अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो प्रसङ्ग भनेर यहाँबाट छुट्टिन्छु। गुजरातमा महात्मा गान्धीको साबरमती आश्रममा केही युवतीहरू पनि बस्ने गर्थे। एक दिनको कुरा हो, केही युवतीहरू कतै गएर फर्किरहेका थिए। बाटोमा केही केटाहरूले उनीहरूलाई जिस्काउन थाले।
युवतीहरू यो घटनाबाट डराउन थाले र दौड्दै आश्रममा पुगे। उनीहरूले सम्पूर्ण घटना बापुलाई सुनाए। उनीहरूको कुरा सुनिसकेपछि बापुले भने, तिमीहरू किन भागेर आयौ? हिम्मतसँग त्यही रोकिनु पर्थ्यो। तब एकजना युवतीले भनिन्, यदि ती केटाहरूले हाम्रो बेइज्जत गरेको भए? तब बापुले भने, ती केटाहरूलाई तिमीहरूले त्यही सबक सिकाएर आउनु पर्थ्यो। बापुको यस्तो कुरा सुनेर सबै युवतीहरू हैरान भए, किनकि बापुले त सधैँ अहिंसाको मार्गमा हिँड्ने तरिका सिकाउँथे। बापुले ती युवतीहरूको अनुहारमा देखिएको असमञ्जस परिस्थितिलाई सम्झिहाले र फेरि भने, अहिंसा बहादुरको हतियार हो। यसलाई कसैले सम्झिन सक्दैन भने अहिंसाको पर्दामा आफ्नो कमजोरी लुकाउनु हुँदैन। यो कायरता हो। यदि तिमीहरूलाई यो समाजमा रहनु छ भने यस्ता हानिकारक व्यक्तिहरूलाई सबक सिकाउनै पर्छ। यसरी डराएर फर्किएर आउने होइन। साथीहरू, त्यसकारण अहिंसा बहादुरको हतियार हो। तर यो कुरा कसैले सम्झिन सकेन भने उसलाई सबक सिकाउनै पर्छ। यो सानो प्रसङ्गसँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाईँ तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ यसरी नै तपाईँको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय, यही स्टेसन, यही बार अनि यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कँडेल अनि सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक साथीसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु। र जाँदै टेलिभिजन कर्मी इच्छा इच्छुले फेसबुकमा पोस्ट गर्नुभएको एउटा स्ट्याटस आज यहाँ सेयर गर्न मन लाग्यो। फेसबुक भन्दा इन्स्टा आनन्द लाग्छ मलाई। हो हल्ला छैन, शान्त तलाउ जस्तै। हस्त, नमस्ते, शुभरात्रि।